नमस्कार बन्धुगण, सरल संस्कृत शिक्षण नेपालीमा हजुरलाई स्वागत छ। विशेष गरी यस भिडियोलाई सेयर गरेर तथा यस च्यानललाई सब्स्क्राइब गरेर हामीलाई उत्साह प्रदान गर्नुहोला र आफ्नो मनमा भएका जिज्ञासाहरू कमेन्ट गर्नु। हजुरहरूको हरेक जिज्ञासालाई, हरेक समस्यालाई समाधान गर्ने प्रयास गर्नेछु। आज हामी उपसर्गको विषयमा चर्चा गर्न जाँदैछौँ। उपसर्ग केवल संस्कृतमा मात्र नभएर सम्पूर्ण संस्कृतनिष्ठ भाषाहरूमा जताततै पाइन्छन् र संस्कृतको उपसर्ग सम्बन्धित राम्रोसित ज्ञान भयो भने सम्पूर्ण संस्कृत सम्बन्धित भाषाहरूको उपसर्गको विषयमा हामीलाई राम्ररी ज्ञान हुनेछ। त्यसैले यो भिडियो उपसर्गको विषयमा जान्नको लागि लाभप्रद हुनेछ। अब सर्वप्रथम उपसर्ग भनेको के हो? उपसर्ग त्यस शब्दांशलाई भनिन्छ जुन शब्दांशले कुनै धातु अथवा शब्दको अगाडि रहेर त्यस धातु अथवा शब्दको अर्थमा परिवर्तन अथवा केही विशेषता ल्याउँछ। संस्कृतमा निश्चित उपसर्गहरू छन्। ती उपसर्गहरू 22 वटा छन्। जस्तै प्र, परा, अप, सम, अनु, अव, निस, निर, दुस, दुर, वि, आङ, नि, अधि, अपि, अति, सु, उत, अभि, प्रति, परि तथा उप। यी 22 वटा उपसर्गहरू विभिन्न शब्द अथवा धातुहरूमा रहेर त्यस धातुको अथवा शब्दमा रहेर त्यस शब्दको अर्थमा परिवर्तन ल्याउनेछ। एउटै शब्दको तिनै उपसर्गका अनुसार त्यस शब्दको अर्थ हुनेछ। जस्तै उदाहरण स्वरूप कृति। कृति भनेको रचना अथवा उत्पादन भन्न सकिन्छ। अब कृतिमा हामी उपसर्ग लगाएर त्यसको अर्थमा परिवर्तन हेर्नेछौँ। जस्तै सर्वप्रथम हामी प्र उपसर्ग लाउन साथ कृति प्रकृति बन्नेछ। प्रकृति बन्न साथ त्यस शब्दको एउटा विशिष्ट अर्थ हुनेछ। प्रकृति भन्नाले इन्भाइरोमेन्ट। अब अर्को उपसर्ग अपकृति। अपकृति भन्नाले एउटा नराम्रो उत्पादन। वि उपसर्ग लगाउँछौँ त त्यसको अर्थ त्यो शब्द बन्नेछ विकृति। विकृति, विकृति भनेको बिग्रेको। आङ उपसर्ग। आङ उपसर्गको केवल आ नै शेष रहनेछ। त्यसैले आ हामी कृतिमा लगाउने छौँ। आकृति। आकृति भन्नाले एउटा आकार शब्दको अर्थलाई स्पष्ट गर्दछ। त्यसैले संस्कृतमा भनिएको छ उपसर्गेण धात्वार्थो बलादन्यत्र नीयते। उपसर्गेण धात्वार्थो बलादन्यत्र नीयते। प्रहाराहार संहार विहार परिहारवत्। प्रहारहार संहार विहार परिहारवत् भन्नाले उपसर्गले धातुको अर्थ बलले अन्यत्र लान्छ। भन्नाले उपसर्गको बलले गर्दा त्यस धातुको अर्थमा परिवर्तन आउँछ अथवा विशेषता आउँछ। जस्तै हार। हार भनेको माला। हार भनेको माला। तर हारमा हामी जब प्र उपसर्ग लगाउँछौँ प्रहार। प्रहार। प्रहारको अर्थ जान्नुहुन्छ होला, आक्रमण भन्न सकिन्छ। आहार। आहार आङ उपसर्ग लगाउँदा आहार हुन्छ। आहारको अर्थ भोजन। संहार
सम उपसर्ग लगाउँदा संहार हुनेछ। संहारको अर्थ ध्वंस, विनष्ट। विहार, विहार भन्नाले भ्रमण गर्नु। परिहार, परिहारको अर्थ त्याग्नु इत्यादि उदाहरण यस श्लोकद्वारा प्रदान गरेको छ। त्यस्तै हामी धेरै शब्दहरूमा उपसर्ग लगाएर कतिवटा शब्दहरू बनाउने छौँ। यस श्लोकमा धातुवार्थ, धातुको अर्थ अन्यत्र नियते, अर्कैतिर लान्छ भन्नाले धातुको अर्थ किन भनियो भन्दा संस्कृतका सबै शब्दहरू धातुबाट उत्पन्न भएका छन्। संस्कृत जगतमा जतिवटा पनि शब्द छन् ती शब्दहरू सबै परोक्ष अथवा प्रत्यक्ष रूपले धातुसँग सम्बन्धित छन्। त्यसको विषयमा हामी अरू भिडियोहरूमा चर्चा गर्नेछौँ। अहिले हामी ती 22 वटा उपसर्गहरूको प्रयोग गर्नेछौँ। जस्तै सर्वप्रथम हामी प्र उपसर्गको प्रयोग गर्नेछौँ। प्रत्येक उपसर्गका 3 धातुहरूमा शब्दार्थ सहित प्रयोग गरेर हजुरको समक्ष म व्याख्या गर्ने प्रयास गर्नेछु। सर्वप्रथम कोप शब्द। कोप भनेको रिस। रिसमा प्र उपसर्ग लाउँदा प्रकोप। बल, बल शब्द प्र उपसर्ग प्रबल। पिता शब्दमा प्र उपसर्ग लाउन साथ प्रपिता। अब परा उपसर्ग। परा उपसर्गको सीधा अर्थ उल्टा अथवा पछि। जस्तै पराजय, जयको उल्टा पराजय। पराभव, परामर्श इत्यादि। अब अप उपसर्ग। अप उपसर्गको अर्थ पनि विरुद्धमा हुनेछ। जस्तै अपगम, अपगम भनेको बिछोड, अपकार, अपजय इत्यादि। अब सम उपसर्गको प्रयोग यस प्रकार। सम उपसर्गको सीधा अर्थ राम्रो, उत्तम, पूर्ण इत्यादि। जस्तै संस्कृति, संस्कार, सन्तुष्ट इत्यादि अर्थमा सम उपसर्गको प्रयोग हुन्छ। अब अनु उपसर्ग। अनु उपसर्गको सीधा अर्थ पछि पछि अर्थात् पछाडि, पछि इत्यादि। जस्तै अनुरूप, रूप, अनुरूप भन्नाले अनुसार। अनुक्रम, अनुज, अनुज भन्नाले भाइ भन्नाले म पछि जन्मिएको सीधा अर्थ। अब अव उपसर्ग। अव उपसर्गको सीधा अर्थ उल्टा। अव उपसर्गको सीधा अर्थ उल्टा। जस्तै अवतरण, अवगणना, अवगुण इत्यादि। यसै प्रकार अरू धातुहरूमा पनि प्रयोग गर्न सक्नुहुनेछ। जस्तै निस उपसर्ग। निस अथवा निर उपसर्गको प्रयोग उस्तै उस्तै हुनेछ। जस्तै निर अथवा निसको अर्थ बिना, बिना अथवा हीन, नहुनु, अविद्य इत्यादि। जस्तै निस्वार्थ, निष्काम, निर्दयी इत्यादि अर्थ निस अथवा निर दुवैको यस प्रकार प्रयोग हुन्छ। निरको निराशा, निर्विघ्न इत्यादि। वि उपसर्गले विशेष अथवा अभावको अर्थ प्रकट गर्दछ। जस्तै विख्यात, विवाद, विफल इत्यादि। कहीँ कहीँ यसले नराम्रो अर्थ पनि प्रकट गर्दछ। जस्तै
विकार, विकृति, विसङ्गति इत्यादि प्रकारले धातुमा प्रयोग हुनेछ। दुस र दूर दुवै उपसर्गका अर्थ एउटै हो। शब्दमा प्रयोग हुँदा दुवै उपसर्गले एक समान अर्थ प्रकट गर्नेछन्। जस्तै निर अथवा निस, निस निर दुवै उपसर्गले एउटै अर्थ प्रकट गर्दछन्। जस्तै दुस अथवा दूर उपसर्गहरूका शब्द प्रयोग यस प्रकार छन्। जस्तै दुश्चरित्र, दुस्साहस, दुष्कर, दुर्जन, दुर्गम, दुर्दशा। यसपछि आङ उपसर्ग, आङ उपसर्गको न को लोप हुन्छ र आ मात्र शेष रहन्छ। आङ उपसर्गको सामान्य अर्थ पर्यन्त, जस्तै आकण्ठ, आजन्म। उल्टा अर्थमा पनि प्रयोग हुन्छ, जस्तै आगमन, आदान इत्यादि प्रकारले। कुनै पनि उपसर्गको सम्पूर्ण अर्थ व्यक्त गर्न केवल उपसर्ग स्वयं नै समर्थ हुनेछ। बिना उपसर्ग त्यस उपसर्गको अर्थ प्रकट गर्ने सक्षम अरू शब्दहरू हुँदैनन्। त्यसैले हामीले केवल आशय बुझ्नु पर्नेछ। अब नि उपसर्ग, नि उपसर्गको अर्थ अत्यन्त निमग्न, निबन्ध, कहीँ कहीँ निषेध अर्थमा पनि प्रयोग हुन्छ। जस्तै स्वयं निषेध, निवारण इत्यादि। अब अधि उपसर्ग, अधि उपसर्गको अर्थ श्रेष्ठ अर्थात् सबैभन्दा माथि, श्रेष्ठ। जस्तै अधिकार, अधिपति, अधिनायक इत्यादि प्रकारले उपसर्गले आफ्नो अर्थ प्रकट गर्दछ। त्यस्तै अधि अपि। अब अपि, अपि उपसर्ग अतिरिक्त अथवा एकीकृतको अर्थ प्रकट गर्दछ। यो उपसर्ग भएको शब्द मैले पाउन सकिनँ। यदि हजुरहरूसँग विद्यमान छ भने कमेन्ट गर्नुहोला। यसपछि अति उपसर्ग, अतिको अर्थ अधिक अथवा अत्यधिक। जस्तै अतिरिक्त, अतिशय, अत्याचार, अतिपात इत्यादि। यसपछि सु उपसर्ग, सु उपसर्ग सधैँ राम्रो, उत्तम, श्रेष्ठको अर्थ प्रकट गर्दछ। जस्तै सुजन, सुलभ, सुकाल, सुबोध इत्यादि शुभ अर्थको प्रकट गर्दछ। यसपछि हामी चर्चा गर्नेछौँ उत उपसर्ग। उत उपसर्गले श्रेष्ठ अर्थ प्रकट गर्दछ। जस्तै उत्कृष्ट, उत्थान, उद्भव, उच्चारण इत्यादि अर्थ प्रकट गर्दछ। यसपछि हामी अभि उपसर्गतिर लाग्नेछौँ। अभि उपसर्ग छेउछाउ अथवा अधिकताको अर्थ प्रकट गर्दछ। जस्तै अभिदर्शन, अभिमुख, अभिनव, अभिप्राय इत्यादि अर्थमा अभि उपसर्गको प्रयोग हुने गर्दछ। यसै क्रममा हामी प्रति शब्दको अर्थसहित व्याख्या गर्नेछौँ। प्रति शब्दको अर्थ हरेक। जस्तै हामी त्यस उपसर्गलाई नै प्रयोग गरेर भन्न सक्नेछौँ। जस्तै प्रत्येक, प्रत्येकमा प्रति, एक, प्रत्येक। साथै प्रति उपसर्गले विशेष अर्थ पनि प्रकट गर्नेछ। जस्तै प्रतिकार, प्रतिबिम्ब, प्रतिज्ञा, प्रतिष्ठा आदि प्रति उपसर्गको अनेक शब्दहरू उपलब्ध छन्। त्यसपछि हामी परि उपसर्ग, परि उपसर्गको सिधा अर्थ छेउछाउ, वरिपरि इत्यादि अर्थमा प्रयोग हुन्छ। जस्तै परिवर्तन, परिक्रमा, पर्यावरण, परिसीमा इत्यादि अर्थमा परि उपसर्गको अनेक शब्दहरू उपलब्ध छन्। त्यसपछि हामी उप उपसर्ग, उप उपसर्गको सिधा अर्थ छेउमा, अगाडि आदि अर्थमा प्रयोग हुन्छ। जस्तै उपवन, उपकुलपति, उपहार, उपद्वीप। आज मैले 22वटा उपसर्गको विषयमा सामान्य जानकारी दिएँ।
आगामी दिनमा यिनैहरूलाई लिएर फेरि पनि म विशिष्ट व्याख्यान प्रस्तुत गर्नेछु र यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो एकपल्ट कमेन्ट गरिदिनु होला। यदि केही कमी छ, सुधार चाहिन्छ भने म बिस्तारै सुधार गर्नेछु। चाहे म दैनिक भिडियो नदिएर साप्ताहिक भिडियो पनि अपलोड गर्न सक्नेछु। हजुरको सुविधाको लागि म यथाशक्ति प्रयास गर्नेछु। त्यसैको लागि हजुरहरू आफ्नो सुझाव अथवा प्रतिक्रियाहरू छोडिदिनु होला।